सम्पूर्ण अध्ययनरत विद्यार्थी साथीहरुलाई स्वागत छ युट्युब च्यानल हेल्प फर स्टुडेन्टमा। योभन्दा अगाडिको क्लासमा हामीहरुले फर्स्ट इयरको एकाउन्ट अन्तर्गत एकाउन्टिङ प्रोसेससित रिलेटेड केही प्रब्लमहरु कन्सेप्टहरुका बारेमा डिस्कस गरेका थियौं। आजको क्लासमा हामीहरु च्याप्टर 4 यानी कि युनिट 4 अन्तर्गतको एक्रुअल बेसिस अफ एकाउन्टिङ अर्थात उपार्जनमा आधारित लेखाविधिको बारेमा छलफल गर्ने छौं। उपार्जनमा आधारित लेखाविधि यानी कि एक्रुअल बेसिस अफ एकाउन्टिङमा हामीले चारवटा कुरा बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यहाँनेरि हामीहरु चारवटा कुरा पढ्छौं, जसमा फर्स्टमा पढ्ने छौं ओपनिङ इन्ट्रीको बारेमा, र सेकेन्डमा पढ्ने छौं क्लोजिङ इन्ट्रीको बारेमा, थर्डमा पढ्ने छौं एडजस्टिङ इन्ट्रीको बारेमा, र अर्को हामीहरु एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन पनि हामीहरु यो च्याप्टरमा सिक्ने छौं। यदि हामीलाई एक्जाममा ओपनिङ इन्ट्री बनाउनु भनेर क्लोजिङ इन्ट्री बनाउनु भनेर आयो भने 2 मार्क्सको प्रब्लम आउँछ, र साथै एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु भनेर आयो भने यो च्याप्टरबाट हामीलाई 10 मार्क्सको प्रब्लम आउन सक्छ। यानी कि यो च्याप्टरबाट मिनिमम 2 मार्क्स देखि 12 मार्क्स सम्मको रेन्जमा हामीलाई प्रब्लम सोध्ने गर्छ। फर्स्टमा हामीहरु जान्छौं, बुझ्ने छौं ओपनिङ इन्ट्रीको बारेमा। ओपनिङ इन्ट्री बनाउनका लागि हामीले एउटा फर्मेट बनाउनु पर्ने हुन्छ, जुन जर्नलको फर्मेट हो, जसमा हामीहरु सुरुमा लेख्छौं। यहाँनेरि ओपनिङ इन्ट्री भइहाल्यो, डेट हुन्छ, एकाउन्ट टाइटल एन्ड एक्सप्लेनेसन भनेर लेख्छौं अथवा पार्टिकुलर भनेर लेख्दा पनि भयो। पोस्ट रेफरेन्स यानी कि पीआर भनेर लेख्छौं। यहाँनेरि डेबिट रुपीज, यतापटि क्रेडिट रुपीज भनेर हामीहरु एउटा फर्मेटको सेप बनाउँछौं। त्यहाँभन्दा पछाडी नि हामीलाई क्वेशनमा दिएको हुन्छ क्या, एसिड्सहरु दिएको हुन्छ, लायबिलिटिजहरु दिएको हुन्छ, र जति पनि हामीलाई एसिड्सहरु दिएको छ ती एसिड्सहरुलाई इन्डिभिजुअली रूपमा हामीले डेबिट गर्नुपर्ने हुन्छ क्या। एसिड्सहरु हामीले प्राय छुट्याउन सकिहाल्छौं होला। यो च्याप्टरमा हामीहरु अझ विस्तृत रूपमा छुट्याउन पनि सिक्ने छौं। एसिड्स अन्तर्गत ल्यान्ड एन्ड बिल्डिङहरु, प्लान्ट एन्ड मेसिनरीहरु, भेहिकलहरु, डेप्टरहरु, क्याश ब्यालेन्सहरु, बैंक ब्यालेन्सहरु, स्टकहरु, प्रिपेडहरु यस्तो पर्छ क्या। जति पनि हामीलाई एसिड्सहरु दिएको छ इन्डिभिजुअली रूपमा त्यसलाई डेबिट गर्नुपर्ने हुन्छ क्या। ल्यान्ड एन्ड बिल्डिङ दियो भने ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट, प्लान्ट एन्ड मेसिनरी दियो भने प्लान्ट एन्ड मेसिनरी एकाउन्ट डेबिट, भेहिकल दियो भने भेहिकल एकाउन्ट डेबिट। जति पनि एसिड्सहरु छन् तिनीहरुलाई इन्डिभिजुअली रूपमा डेबिट गरिदिने। र यो एकछिनमा हामीलाई थाहा हुँदैन क्या, गुडविल भन्ने कुरा हामीलाई थाहा हुँदैन, भरे ब्यालेन्सिङ फिगरको रूपमा निकाल्छौं। त्यहाँभन्दा पछाडी जति पनि लायबिलिटिजहरु दिएका छन् नि, लायबिलिटिजहरु सबैलाई क्रेडिट गरिदिने क्या। लायबिलिटिज अन्तर्गत के पर्छ त, सन्डी क्रेडिटर पर्छ, बिल्स पेएबल पर्छ, एकाउन्ट पेएबल पर्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस पर्छ, बैंक लोनहरु पर्छ, लङ टर्म डेब्टहरु पर्छ। जति पनि लायबिलिटिजहरु दिएको छ त्यो सबै लायबिलिटिजलाई इन्डिभिजुअली रूपमा क्रेडिट गर्ने। सन्डी क्रेडिटर दियो भने सन्डी क्रेडिटर एकाउन्ट डेबिट क्रेडिट, यतापटि टु सन्डी क्रेडिटर एकाउन्ट, टु बिल्स पेएबल एकाउन्ट, टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस एकाउन्ट। यति पनि यसरी जति पनि हामीलाई लायबिलिटिजहरु दिएको छ त्यो सबै लायबिलिटिजहरुलाई क्रेडिट गरिदिनु पर्यो। र यसरी एसिड्सलाई डेबिट गरिसकेर लायबिलिटिजलाई क्रेडिट गरिसके पछाडी यदि एसिड्स भन्दा लायबिलिटिज धेरै भयो भने, एसिड्स भन्दा लायबिलिटिज साइडमा धेरै भयो भने, एसिड साइडमा पुगेन भने, जति पुग्दैन नि त्यति बराबरले हामीले गुडविल एकाउन्ट डेबिट गर्नुपर्छ क्या। यो चाहिँ ब्यालेन्सिङ फिगर। यदि एसिड्स भन्दा लायबिलिटिज धेरै आयो भने, जति लायबिलिटिज धेरै छ नि त्यति बराबरले हामीले गुडविल एकाउन्टलाई डेबिट गर्नुपर्छ। इफ क्रेडिट चाहिँ इज ग्रेटर देन, क्रेडिट चाहिँ धेरै ठुलो भयो भने, के भन्दा ठुलो भयो भने, डेबिट भन्दा ठुलो भयो भनेदेखि जहिले पनि गुडविल एकाउन्ट हुँदो रहेछ। गुडविल एकाउन्ट हामीले के गर्छौं, डेबिट गर्छौं। मानिलिउँ लायबिलिटिजतिर चाहिँ 100 आयो, यो एसिड्सतिर चाहिँ 50 मात्रै आयो भने, एसिड्सतिर त 50 मात्रै छ, 50 ले कम्ती भयो नि त एसिड्स। त्यस्तो अवस्थामा गुडविल एकाउन्ट डेबिट भनेर लेख्छौं हामीले। 50 चाहिँ गुडविल एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ डेबिट। र त्यसरी नै लायबिलिटिजतिर पुगेन भने, मानिलिउँ एसिड्सतिर 50 आयो, लायबिलिटिजतिर चाहिँ 25 मात्रै आयो अरे, लायबिलिटिजतिर 25 ले कम्ती आयो नि त। जतिले कम्ती आएको छ नि लायबिलिटिजतिर त्यसलाई क्यापिटल रिजर्भ भनेर लेख्नुपर्छ क्या। ब्यालेन्सिङ फिगर, डेबिट इज ग्रेटर देन क्रेडिट। क्रेडिट भन्दा यदि डेबिट ठुलो भयो भने, जतिले डेबिट ठुलो छ नि, यो डेबिटको आइटमहरु ठुलो छ नि त्यति बराबरले हामीले के लेख्नुपर्ने रहेछ, क्यापिटल रिजर्भ एकाउन्ट पनि क्रेडिटतिर लेख्नुपर्ने हुन्छ। यो ब्यालेन्सिङ फिगर, डेबिट इज ग्रेटर देन क्रेडिट। डेबिट चाहिँ क्रेडिट भन्दा यदि ठुलो आयो भने हामीले यसरी गर्नुपर्ने हुन्छ। नरेसन हामीले लेख्छौं फर ओपनिङ ब्यालेन्स अफ एसिड्स लायबिलिटिज एन्ड क्यापिटल भनेर लेख्छौं क्या। यो एसिड्सहरुको, लायबिलिटिजहरुको, क्यापिटलहरुको चाहिँ हामीले ओपनिङ ब्यालेन्स बनायौं भनेर यसरी यसको नरेसन लेख्नुपर्ने हुन्छ। यो आयो भने हामीलाई 2 मार्क्समा आउँछ र यो आउन सक्ने सम्भावित क्वेशन पनि बन्छ ल। ओपनिङ इन्ट्री हामीलाई 2 मार्क्सको फाइनल एक्जाममा सोध्न पनि सक्छ। त्यही भएर अलि हामीहरु मेहनत पनि गरौँ। हामीहरु मोडेल क्वेशनमा देखाइदिएका प्रब्लमहरुलाई पनि सल्भ गर्दै जानेछौं। फर्स्टमा हामीले पढ्यौं ओपनिङ इन्ट्रीका बारेमा बुझ्यौं। त्यहाँभन्दा पछाडी आउँछ अब क्लोजिङ इन्ट्री क्या। इन्ट्रीहरुलाई क्लोज गर्नुपर्छ क्या हामीले। खर्च तथा आम्दानीहरुलाई त्यसको क्लोजिङ इन्ट्री हामीले तयार गर्नुपर्ने हुन्छ। यो ओपनिङ इन्ट्री भयो, यो सजिलो छ। क्लोजिङ इन्ट्री पनि त्यसरी नै सजिलो छ क्या। अब हामीहरु जान्छौं क्लोजिङ इन्ट्रीमा। क्लोजिङ इन्ट्रीको फर्मेट पनि हामीहरुको त्यही हुन्छ। फर्मेटको सेप पनि तपाईहरुले पनि यसलाई कापीमा उतार्दै जानु होला। हामीहरु रेगुलर रूपमा अब यो च्याप्टरसित रिलेटेड प्रब्लमहरुलाई पनि सल्भ गर्दै जानेछौं, जसले गर्दा हामीहरु यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने पनि छौं। क्लोजिङ
क्लोजिङ इन्ट्री इन्ट्रीमा पनि हामीहरूको फर्मेट त्यही हुन्छ, डेट, एकाउन्ट टाइटल एन्ड एक्सप्लानेसन भनेर आउँछ, पोस्ट रिफरेन्स भन्छ यहाँनिर, डेबिट रुपिज क्रेडिट रुपिज भन्ने एउटा फर्मेट हुन्छ। अब क्लोजिङ इन्ट्री भनेको नि इन्ट्रीलाई क्लोज गर्नु पर्यो क्या। हामीहरूले यहाँसम्म आइपुग्दाखेरि के बुझेका हुन्छौँ भने, के बुझिसकेका छौँ भने सम्पूर्ण हामीहरूको आम्दानी र नाफाहरू क्रेडिट साइडमा हुन्छ, अल इन्कम एन्ड गेन एकाउन्ट क्रेडिट हुन्छ, अल एक्सपेन्सेस एन्ड लसेस एकाउन्ट डेबिटतिर हुन्छ नि। यो कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है, धेरै चाहिँ केही बुझ्नु परेन। सबै आम्दानी र नाफा हामीहरूको क्रेडिट साइडमा हुन्छ नि, तर हामीहरू बनाउँदैछौँ क्लोजिङ इन्ट्री बनाउँदैछौँ क्या, इन्ट्रीहरूलाई क्लोज गर्नुपर्ने छ हामीहरूले। जति पनि हामीहरूको आम्दानीहरू छ नि, आम्दानीहरू र खर्चहरूलाई हामीहरूले क्लोज गर्नु पर्यो क्या, त्यसलाई इन्डिङ गरिदिनु पर्यो। हामीहरूलाई के थाहा छ त, आम्दानी र नाफा जति जहिले पनि क्रेडिटतिर हुन्छ। सम्पूर्ण हामीले पहिले नै जर्नल बनाउँदाखेरि क्रेडिटमा लेखेका हुन्छौँ र त्यो क्रेडिटलाई नि, ती क्रेडिट आइटमहरूलाई क्लोज गर्नका लागि कतापट्टि सार्नुपर्छ, अब हामीले डेबिटमा सार्नुपर्छ क्या। त्यही भएर यो जुन क्लोजिङ इन्ट्री हामीहरू बनाउँदैछौँ नि, क्लोजिङ इन्ट्री गर्दाखेरि जति पनि आम्दानीहरू नाफाहरू छ त्यसलाई क्लोज गर्नका लागि डेबिटमा लानुपर्छ क्या। अल इन्कम एन्ड गेन एकाउन्ट हामीहरूको क्रेडिटतिर हुन्थ्यो, क्रेडिट साइडमा भएको टपिक्सहरूलाई क्लोज गर्नका लागि हामीले डेबिटतिर पोस्टिङ गर्नुपर्ने हुन्छ। त्यही भएर हामीहरूको जहिले पनि सेल्सहरू, सर्भिस रिभेन्यूहरू जहिले पनि क्रेडिटतिर हुन्थ्यो नि त। रिभेन्यू भनेको आम्दानी क्रेडिटतिर हुन्थ्यो, तर हामीहरू के बनाउँदैछौँ, क्लोजिङ इन्ट्री बनाउँदैछौँ नि त। आम्दानीलाई क्लोज गर्नु पर्यो क्या, क्रेडिटमा भएको आम्दानीलाई क्लोज गर्दा कतापट्टि जाँदो रहेछ, डेबिटमा जाँदो रहेछ। त्यही भएर क्वेसनमा हामीलाई दिएकै हुन्छ, सेल्स पनि दिएकै हुन्छ, सर्भिस रिभेन्यूहरू पनि दिएकै हुन्छ। सेल्स अनि सर्भिस रिभेन्यूलाई हामीले के गर्नुपर्दो रहेछ, डेबिट गर्नुपर्दो रहेछ। इन्ट्रेस्ट रिभेन्यू क्या, जति पनि आम्दानीहरू छन् त्यो आम्दानी क्रेडिटतिर हुन्थ्यो, त्यो क्रेडिटका आम्दानीहरूलाई क्लोज गर्न हामीले कतापट्टि सार्नु पर्यो, डेबिटमा सार्नु पर्यो। इन्ट्रेस्ट रिभेन्यू एकाउन्ट पनि हामीले डेबिट गऱ्यौँ। अब हामीहरूको जम्मा आम्दानी कति हो त, जम्मा आम्दानी जति पनि छ त्यो सबैलाई क्लोज गर्ने अनि फाल्दिने होइन क्या, त्यसलाई टपिक्समा लानु पर्यो। इन्कम समरी क्या, जम्मा हामीहरूको आम्दानी कति भएछ भन्ने कुरा यो इन्कम समरीले देखाउँछ। इन्कम समरीमा लगेर चाहिँ हामीले क्लोज गर्नुपर्ने हुन्छ। जम्मा हामीहरूको ल मानिलिउँ सेल्स रिभेन्यू, सर्भिस रिभेन्यू 50 छ अरे, इन्ट्रेस्ट रिभेन्यू ल 50 छ अरे, जम्मा 50-50ले जम्मा हामीहरूको आम्दानी कति हो त, आम्दानी त आम्दानी नै रहन्छ, इन्कम त इन्कमै हो नि त। त्यही भएर इन्कम समरी हामीहरूको जम्मा आम्दानी कति रहेछ भन्ने कुरा चाहिँ यो इन्कम समरीले देखाउँछ। र जम्मा हामीले यहाँनिर बुझ्नुपर्ने भनेको नि यो जुन क्लोजिङ इन्ट्री बनाउँछौँ, क्लोजिङ इन्ट्रीमा बुझ्नुपर्ने भनेको जति पनि आम्दानीहरू छन् आम्दानीलाई क्लोज गर्दा डेबिटमा लेख्नुपर्ने रहेछ। र खर्चहरू भनेको त अल एक्सपेन्सेस एन्ड लसेस एकाउन्टलाई पहिले नै हामीले डेबिटमा लेखिसकेको हुन्छ। त्यो डेबिटमा लेखेको खर्चलाई क्लोज गर्नका लागि हामीले क्रेडिटमा लेख्नुपर्ने हुन्छ। कहाँ लगेर क्लोज गर्छौँ त, इन्कम समरीमा लगेर क्लोज गर्छौँ। न्यारेसन लेख्छौँ हामीहरू, फर क्लोजिङ द रिभेन्यू एकाउन्ट बाई इन्कम समरी एकाउन्ट। हामीले रिभेन्यू एकाउन्टलाई क्लोज गऱ्यौँ क्या, कहाँ लगेर क्लोज गऱ्यौँ, इन्कम समरीमा लगेर क्लोज गऱ्यौँ भनेर यसरी लेख्नुपर्ने हुन्छ। यो त हामीले आम्दानीलाई क्लोज गऱ्यौँ क्या, आम्दानीलाई क्लोज गर्दा सम्पूर्ण हामीहरूको आम्दानीहरू क्रेडिटमा हुन्थ्यो, त्यसलाई क्लोज गर्दाखेरि आम्दानीलाई कतापट्टि सार्नु पर्दो रहेछ, डेबिटमा सार्नुपर्ने रहेछ। त्यहाँभन्दा पछाडि अब हामीहरू खर्चलाई क्लोज गर्छौँ क्या। खर्चहरू भनेको त अल एक्सपेन्सेस एन्ड लसेस एकाउन्ट त हामीले डेबिटतिर पोस्टिङ गरेको हुन्छ नि, त्यो सम्पूर्ण डेबिटमा भएको खर्चहरूलाई हामीले क्लोज गर्नु पर्यो क्या, अन्त्येष्टि गरिदिनु पर्यो। खर्चलाई क्लोज गर्न त खर्च पहिले नै डेबिटमा भएको हुन्छ, त्यसलाई क्लोज गर्नका लागि अब कतापट्टि पोस्टिङ गरिदिनु पर्यो, डेबिटमा भएको खर्चलाई क्रेडिटमा पोस्टिङ गर्दा अनि क्लोज हुने भयो नि त, डेबिट क्रेडिट काटिएर। त्यतिकै क्लोज गर्न सकिँदैन क्या, कहाँ लगेर क्लोज गर्नु पर्यो, इन्कम समरीमै लगेर क्लोज गर्नु पर्यो। किन इन्कम समरी नै लेखिन्छ भन्ने कुरा म एकछिनमा फेरि भनिदिन्छु। इन्कम समरी एकाउन्ट हामीहरू डेबिट गर्छौँ र जति पनि खर्चहरू छन् नि त्यसलाई क्लोज गर्दा कतापट्टि जाँदो रहेछ, क्रेडिटमा। हामीलाई सम्पूर्ण खर्चको इन्फर्मेसन क्वेसनमा दिएकै हुन्छ, त्यही इन्फर्मेसनलाई हामीले यहाँनिर पोस्टिङ मात्रै गर्नुपर्ने हो। इन्कम समरी एकाउन्ट डेबिट लेख्छौँ, के छन् त खर्चहरू, एडभर्टाइजमेन्ट एक्सपेन्सेस इन्डिभिजुअली रूपमा क्या, जति पनि खर्चहरू दिएका छन् त्यो सबै क्रेडिटमा राखिदिनुपर्छ। किनभने पहिले नै हामीले खर्चलाई डेबिट गरेको हुन्छ, त्यसलाई क्लोज गर्नका लागि अब कता लगेर काटिदिनु पर्यो, क्रेडिटमा लगेर। एडभर्टाइजमेन्ट एक्सपेन्सेस, इन्सुरेन्स एक्सपेन्सेस, रेन्ट एक्सपेन्सेस, सप्लाइज एक्सपेन्सेस, डिप्रिसिएसन एक्सपेन्सेस भनेर यसरी हामीले क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। यसलाई क्लोज गर्छौँ क्या। फर क्लोजिङ द एक्सपेन्सेस एकाउन्ट बाई इन्कम समरी एकाउन्ट, कहाँ लगेर क्लोज गऱ्यौँ, इन्कम समरीमा लगेर हामीले सम्पूर्ण खर्चलाई क्लोज गऱ्यौँ। अरू के खर्च दिएका छन् नि, जति पनि खर्च दिएका छन् यसरी क्लोज गर्नुपर्ने हुन्छ क्या। यति गर्दाखेरि हामीले यहाँबाट के बुझ्नु पर्यो भने यो आम्दानीलाई क्लोज गऱ्यौँ नि, मानिलिउँ हामीहरूको यहाँनिर आम्दानी देखियो अरे, सम्पूर्ण आम्दानीलाई क्लोज गर्दा आम्दानी देखियो, यहाँनिर 100 रुपियाँ आम्दानी देखियो टोटल। यहाँनिर खर्चलाई क्लोज गर्दाखेरि भएभरको सबै खर्च रहेछ 50 रुपियाँ,
रुपैयाँ खर्च रहेछ क्या। यहाँ 100 रुपैयाँ आम्दानी थियो, 50 रुपैयाँ खर्च भयो। 100 मा 50 रुपैयाँ खर्च भइसक्यो भने बाँकी रहेको त्यो 50 रुपैयाँ छ नि उब्रिएको पैसा, त्यो उब्रिएको पैसा चाहिँ कम्पनीको अर्निङमा जान्छ क्या, रिटेन अर्निङमा जान्छ। यो जुन हामीहरूको इन्कम समरी यहाँनिर नि क्रेडिटमा धेर हुनु भनेको आम्दानी धेर हुनु हो क्या। आम्दानी चाहिँ 100 छ, खर्च चाहिँ 50 भयो भने अझै हामीहरूको 50 रुपैयाँ त आम्दानी उब्रियो नि त, त्यसलाई हामीहरू अर्निङमा लान्छौँ क्या, रिटेन अर्निङमा। फेरि त्यसलाई पनि क्लोज गर्नुपर्ने हुन्छ। हामीहरू कसरी क्लोज गर्छौँ त? इन्कम समरी एकाउन्ट डेबिट, त्यो जुन अघि हामीले क्रेडिटमा इन्कम समरी 100 भनेका थियौँ नि, क्रेडिटमा इन्कम समरी 100 भन्नुको अर्थ हामीहरूको आम्दानी चाहिँ 100 रहेछ, अनि डेबिटमा इन्कम समरी आएको थियो नि दोस्रो स्टेपमा, डेबिटमा इन्कम समरीको मतलब खर्च चाहिँ 50 रहेछ क्या। भने जम्मा हामीहरूको 100 रुपैयाँ आम्दानीमा 50 खर्च भयो भने अझै हामीहरूको आम्दानी त उब्रियो नि 50, त्यसलाई कहाँ लग्छौँ हामीहरू? रिटेन अर्निङमा लान्छौँ। इन्कम समरी एकाउन्ट डेबिट भयो ड्यास ड्यास, त्यसलाई कहाँ लान्छौँ? रिटेन अर्निङमा लान्छौँ। यसरी रिटेन अर्निङ। अब मानिलिउँ ल, मानिलिउँ 100 रुपैयाँ आम्दानी छ अरे, खर्च चाहिँ 200 भएको छ अरे। यस्तो अवस्थामा त हामीहरूलाई घाटा भएको रहेछ नि त। कति घाटा भएको रहेछ? आम्दानी चाहिँ हामीहरूको 100 छ, खर्च 200 भयो भने त यहाँ त घाटा भएको छ। यस्तो अवस्थामा चाहिँ रिटेन अर्निङ घट्छ क्या। ठिक्क उल्टो हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। यदि आम्दानी धेर भयो भने इन्कम समरी एकाउन्ट डेबिट, जति आम्दानी धेर भएको छ नि, अघि हामीले यहाँ भनेका छौँ नि, यो आम्दानी यहाँ खर्च इन्ट्री गरेका छौँ। यदि यो आम्दानी धेर भयो भने नि, खर्चभन्दा आम्दानी धेर भयो भने इन्कम समरी एकाउन्ट डेबिट टु रिटेन अर्निङ एकाउन्ट हुँदो रहेछ। तर आम्दानी भन्दा खर्च चाहिँ धेर भयो भने नि, खर्च धेर भयो भने चाहिँ रिटेन अर्निङ एकाउन्ट डेबिट टु के हुँदो रहेछ? इन्कम समरी एकाउन्ट हुँदो रहेछ। फर क्लोजिङ द इन्कम समरी एकाउन्ट बाई रिटेन अर्निङ एकाउन्ट भनेर हामीले न्यारेसन लेख्नुपर्ने हुन्छ। दुईटै न्यारेसन हामीहरूको एउटै हुन्छ। यति भयो हामीहरूको। अब यहाँभन्दा पछाडि नि कि यो हुन्छ यो स्टेप कि आम्दानी धेर हुन्छ कि खर्च धेर हुन्छ क्या। आम्दानी धेर भयो भने यो इन्ट्री, खर्च धेर भयो भने यो इन्ट्री। अब यहाँभन्दा पछाडि डिभिडेन्ड पेड गर्नुपर्ने हुन्छ क्या। डिभिडेन्डलाई क्लोज गर्नुपर्ने हुन्छ। डिभिडेन्ड पेड भनेको त डिभिडेन्ड भनेको त खर्च हो, खर्च डेबिटमा हुन्छ, त्यसलाई क्लोज गर्दा कता जाँदो रहेछ? क्रेडिटमा जाँदो रहेछ क्या। डिभिडेन्ड पेड भनेर क्रेडिटमा जाँदो रहेछ। केबाट दिन्छौँ त डिभिडेन्ड? जति पनि हामीले कमाएको आम्दानी हो नि, अर्निङ हो नि, त्यो अर्निङबाट डिभिडेन्ड पेड गर्ने हो क्या। त्यही भएर डिभिडेन्ड पेड भनेर क्वेसनमा दिएकै हुन्छ। त्यसको क्लोजिङ इन्ट्री बनाउँदा के हुँदो रहेछ? रिटेन अर्निङ एकाउन्ट डेबिट टु डिभिडेन्ड एकाउन्ट भनेर हुँदो रहेछ। फर क्लोजिङ द डिभिडेन्ड एकाउन्ट बाई रिटेन अर्निङ एकाउन्ट, रिटेन अर्निङ एकाउन्टद्वारा डिभिडेन्डलाई क्लोज गरियो भनेर हामीले यो बनाउनु पर्ने हुन्छ। यो जुन हामीले अहिले गऱ्यौँ नि, एउटा स्टेप, दुईटा स्टेप, अनि यो दुईटा स्टेप त एउटै भइहाल्यो कि आम्दानी धेर कि खर्च धेर हुन्छ। यसले 3वटा स्टेप, यो 4वटा स्टेप, यो क्लोजिङ इन्ट्रीको जम्मा 4वटा स्टेप छ। यो 4वटा स्टेप हामीले गर्दाखेरि नि एक्जाममा हामीलाई 2 मार्क्स अथवा 5 मार्क्स आउन सक्छ। यो पनि इम्पोर्टेन्ट हो है यो च्याप्टरमा, यानि कि एक्रुअल बेसिस अफ एकाउन्टिङमा। डिस्कस गऱ्यौँ हामीले ओपनिङ इन्ट्रीको बारेमा डिस्कस गरिहाल्यौँ, क्लोजिङ इन्ट्रीको बारेमा हामीले डिस्कस गरिहाल्यौँ। अब जान्छौँ हामीहरू एडजस्टिङ इन्ट्रीको बारेमा डिस्कस गर्छौँ क्या। एडजस्टिङ इन्ट्री भनेको एडजस्ट गर्नुपर्ने इन्ट्रीहरू क्या, जुन हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। एडिसनल इन्फर्मेसनमा दिएको इन्ट्रीहरूको आधारमा हामीहरू एडजस्टिङ इन्ट्री बनाउँछौँ र यो ट्रायल ब्यालेन्स बनाउन हामीहरू हिसाबबाट फेरि सिक्नेछौँ। जान्छौँ हामीहरू अब एडजस्टिङ इन्ट्री गर्न जान्छौँ। एडजस्टिङ इन्ट्रीमा नि हामीहरूको दुईटा आइटम हुन्छन् क्या। एउटा आइटम भनेको डिफरल आइटमहरूको एडजस्टिङ इन्ट्री बनाउनु पर्ने हुन्छ। एउटा डिफरल आइटमहरू हुन्छन्, अर्को एक्रुअल आइटमहरू हुन्छन् क्या। डिफरल आइटम र एक्रुअल आइटमहरू हुन्छन्। अहिले त्यो नबुझ्दा पनि हुन्छ। अब जस्ट हामीहरू अहिले के बुझौँ भने अहिले एडजस्टिङ इन्ट्री बनाउँदैछौँ क्या। एडजस्टिङ इन्ट्री बनाउँदैछौँ। एडजस्टिङ इन्ट्री बनाउँदाखेरि सबैभन्दा पहिले नि हामीलाई एडिसनलमा दिएकै हुन्छ इन्फर्मेसनहरू। एडिसनलमा दिएका इन्फर्मेसनहरूको एडजस्टिङ इन्ट्री बनाउनु पर्ने हुन्छ। यो म एकछिनमा भनिदिन्छु ल। डिफरल आइटमहरू कस्तो आइटमहरू हुन्, एक्रुअल आइटमहरू कस्तो आइटमहरू, फेरि म ब्याक आएर यो म एकचोटि फेरि बुझाउने कोसिस गरिहेर्छु यसलाई पनि। पहिले हामीहरू यहाँनिर ध्यान दिउँ। अब एडजस्टिङ इन्ट्री बनाउँदैछौँ क्या हामीहरू। अहिले के बनाउँदैछौँ? एडजस्टिङ इन्ट्रीहरू। एडजस्टिङ इन्ट्री चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा दिएका पोइन्टहरूको एडजस्टिङ इन्ट्री बनाउनु पर्ने हुन्छ। जस्तै हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ क्या, प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेर दिएको हुन्छ एडिसनल इन्फर्मेसनमा। प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेर दिएको छ भने नि, जस्तै प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेको जस्तै रेन्ट एक्सपायर्ड भनिदिन्छ, सेलेरी एक्सपायर्ड भनिदिन्छ, इन्सुरेन्स एक्सपायर्ड भनेर एडिसनल इन्फर्मेसनमा दियो भने नि के एक्सपायर्ड भनेको छ नि, जस्तै रेन्ट एक्सपायर्ड भन्यो भने रेन्ट एकाउन्ट डेबिट भनेर लेखिदिने क्या। अनि यतापट्टि के हुँदो रहेछ? प्रिपेड रेन्ट एकाउन्ट भनेर हुँदो रहेछ। जे ड्यास ड्यास एक्सपेन्सेस एकाउन्ट डेबिट क्या। के एक्सपायर्ड भएको छ नि त्यसैलाई डेबिट गरिदिने। एडिसनल इन्फर्मेसनमा सेलेरी एक्सपायर्ड भयो भने सेलेरी एकाउन्ट डेबिट। एडिसनल इन्फर्मेसनमा रेन्ट एक्सपायर्ड भनेको छ भने रेन्ट एकाउन्ट डेबिट। एडिसनल इन्फर्मेसनमा इन्सुरेन्स एक्सपायर्ड भनेको छ भने इन्सुरेन्स एक्सपेन्सेस एकाउन्ट डेबिट भनेर यसरी लेखिदिने। अनि 2 के हुँदो रहेछ? प्रिपेड एक्सपेन्सेस। के को प्रिपेड? रेन्ट, प्रिपेड इन्सुरेन्स, प्रिपेड सेलेरी भनेर हामीले लेख्नुपर्ने हुन्छ। यो चाहिँ एडिसनल इन्फर्मेसनको मात्रै हामीहरू एडजस्टिङ इन्ट्री बनाउनु पर्ने हुन्छ। फर एक्सपायरी अफ प्रिपेड एक्सपेन्सेस भनेर हामीहरू लेख्छौँ। एक्सपायरी भयो क्या, एक्सपायर्ड भयो, त्यसको म्याद सक्यो भनेर हामीले बनाउनु पर्ने हुन्छ। यो भयो फर्स्ट पोइन्ट ल। यसलाई पनि बुझ्दै जाउँ, यो सजिलो छ। एडिसनल इन्फर्मेसनमा हामीले एडजस्टिङ इन्ट्री पनि बनाउन सिक्नुपर्ने हुन्छ। अब अर्को छ
फर कस्ट अफ गुड्स सोल्डको हामीले एडजस्टिङ इन्ट्री बनाउनु पर्ने हुन्छ क्या। कस्ट अफ गुड्स सोल्डमा एउटा हामीहरूको पेरियोडिक इन्भेन्ट्री सिस्टम र अर्को पर्पेचुअल इन्भेन्ट्री सिस्टम छ। यो अहिले छाड्दिउँ, यो सिस्टमको बारेमा छाड्दिउँ। अहिले हामीहरू जस्ट के बुझौँ भने फर कस्ट अफ गुड्स सोल्ड क्या, कस्ट अफ गुड्स सोल्डको एडजस्टिङ इन्ट्री बनाउँदाखेरि कस्ट भनेको खर्च हो नि त, खर्च त डेबिटतिर हुन्छ। त्यही भएर कस्ट अफ गुड्स सोल्डको एडजस्टिङ इन्ट्री बनाउँदा कस्ट अफ सेल्स भन्नु र कस्ट अफ गुड्स सोल्ड भन्नु एउटै हो ल। कस्ट अफ सेल्स एकाउन्ट अथवा कस्ट अफ गुड्स सोल्ड एकाउन्ट डेबिट गर्छौँ हामीहरू कस्ट अफ गुड्स सोल्डको एडजस्टिङ इन्ट्री बनाउनका लागि है। यो कसरी यसको एडजस्टिङ इन्ट्री बनाउने, कहाँबाट कस्ट अफ गुड्स सोल्ड निकाल्ने भन्ने कुरा म प्रब्लमबाट यो सबै सिकाउने यो कोसिस गर्नेछु ल। यो प्रब्लम मोडल क्वेसनमा देखाएको प्रब्लम गर्दै जाँदा कस्ट अफ गुड्स सोल्डको एडजस्टिङ इन्ट्री बनाउँदा के हुँदो रहेछ, कस्ट अफ सेल्स एकाउन्ट अथवा कस्ट अफ गुड्स सोल्ड एकाउन्ट डेबिट भनेर यहाँ गरिदो रहेछ। यो कस्ट अफ गुड्स सोल्ड नि ओपनिङ स्टक र पर्चेजबाट निकालिन्छ क्या। त्यही भएर ओपनिङ स्टक र पर्चेजको आधारमा कस्ट अफ गुड्स सोल्ड बनाइसकेपछि नि ओपनिङ स्टक र पर्चेज घटाएर देखाउनु पर्छ क्या। ओपनिङ स्टक पर्चेज भनेको खर्च हो, खर्चलाई घटाइदिँदा यसलाई क्रेडिटतिर हामीले पोस्टिङ गर्नुपर्ने हुन्छ। जहिले पनि यति बुझौँ, कस्ट अफ गुड्स सोल्डको एडजस्टिङ इन्ट्री बनाउँदाखेरि कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड एकाउन्ट डेबिट हुँदो रहेछ टु ओपनिङ स्टक र पर्चेज। ओपनिङ स्टक र पर्चेजबाट कस्ट अफ गुड्स सोल्ड निकालिन्छ नि त। त्यही भएर हामीहरूको मेन कस्ट अफ गुड्स सोल्ड निकाल्ने भनेको ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक गरेर कस्ट अफ गुड्स सोल्ड निकालिन्छ। त्यो एकछिनमा फेरि क्लोजिङ स्टकको हामीले अर्को इन्ट्री बनाउँदाखेरि थाहा भइहालिन्छ। अहिले के मात्रै बुझौँ भने कस्ट अफ गुड्स सोल्डको एडजस्टिङ इन्ट्री बनाउँदाखेरि कस्ट अफ गुड्स सोल्ड एकाउन्ट अथवा कस्ट अफ सेल्स एकाउन्ट डेबिट टु ओपनिङ स्टक एकाउन्ट टु पर्चेज एकाउन्ट हुँदो रहेछ। फर द कस्ट अफ सेल्स फ्रम ओपनिङ स्टक एन्ड पर्चेज भनेर लेख्यौँ। कस्ट अफ सेल्स हामीले बनायौँ क्या, कस्ट अफ गुड्स सोल्ड बनायौँ केबाट, ओपनिङ स्टक र पर्चेजबाट कस्ट अफ गुड्स सोल्ड निर्माण गऱ्यौँ भनेर हामीले न्यारेसन लेख्नुपर्ने हुन्छ। त्यहाँभन्दा पछाडि एडजस्टिङ इन्ट्री यहाँ हेरौँ, क्लोजिङ स्टकको एडजस्टिङ इन्ट्री बनाउनु पर्यो। जुन हामीहरूको कस्ट अफ गुड्स सोल्ड छ नि, कस्ट अफ गुड्स सोल्ड निकाल्नका लागि नि हामीले COGS कस्ट अफ गुड्स सोल्ड निकाल्नका लागि ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक गर्नुपर्ने हुन्छ। क्लोजिङ स्टकले चाहिँ नि यो कस्ट अफ गुड्स सोल्डलाई घटाउँछ क्या, किनभने माइनसमा छ नि त। ओपनिङ स्टक र पर्चेजले बढाउँछ। त्यही भएर अघि हामीले लेख्यौँ नि कस्ट अफ गुड्स सोल्ड एकाउन्ट डेबिट टु ओपनिङ स्टक पर्चेज एकाउन्ट भनेर लेख्यौँ। अब यो जुन क्लोजिङ स्टक छ नि हो, यो क्लोजिङ स्टकको हामीहरू एडजस्टिङ इन्ट्री बनाउँछौँ क्या। क्लोजिङ स्टकको एडजस्टिङ इन्ट्री बनाउँदाखेरि क्लोजिङ स्टक भनेको सम्पत्ति हो, डेबिटतिर जान्छ। क्लोजिङ स्टक एकाउन्ट डेबिट, यसले क्लोजिङ स्टकले केलाई घटाउँछ, कस्ट अफ गुड्स सोल्डलाई घटाउँछ। त्यही भएर कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड एकाउन्ट भनेर यहाँनिर लेख्नुपर्ने हुन्छ। फर स्टक एट द इन्ड रेकर्डेड भनेर अन्तिमको हामीले स्टकलाई चाहिँ यसरी रेकर्ड गर्नुपर्ने हुन्छ। यो तरिकाले हामीले बनाउनु पर्ने हुन्छ एडजस्टिङ इन्ट्री कस्ट क्लोजिङ स्टकको। यसलाई पनि बुझ्दै जाउँ। अर्को हामीलाई दिएको छ फर अनअन इन्कम अन भनेको छ क्या। अनअन भनेको एडभान्स हो नि त। अनअन भनेको एडभान्स इन्कम अन भइसक्यो क्या, प्राप्ति भइसक्यो। जस्तै हामीले एडभान्स कमिसन पाएका छौँ अरे, कामै नगरी कमिसन पायौँ भने त्यो काम गरिसकेपछि त त्यो कमिसन हाम्रो आम्दानी हुन्छ नि त। हो यस्तो एडभान्स कमिसन अन भनेको छ भने, एडभान्स रेन्ट चाहिँ अन भयो भनौँ भने त्यस्तोको इन्ट्री नि जहिले पनि एडभान्स अर अनअन इन्कम एकाउन्ट डेबिट हुन्छ टु के हुँदो रहेछ, इन्कम एकाउन्ट हुँदो रहेछ क्या। ड्यास ड्यास इन्कम एकाउन्ट, कुन इन्कम हो त त्यसलाई हामीले के गर्नुपर्दो रहेछ, क्रेडिट गर्नुपर्ने रहेछ। यसको जर्नल हामीहरू विस्तृत रूपमा पनि बुझ्दै जान्छौँ क्या। यदि हामीलाई एडिसनल इन्फर्मेसनमा नि अनअन इन्कम अन भनौँ भने नि, अनअन इन्कम अन भनौँ भने एडभान्स अर अनअन इन्कम एकाउन्ट डेबिट हुँदो रहेछ टु ड्यास ड्यास % इन्कम एकाउन्ट हुँदो रहेछ है। अनअन इन्कम भनेको एडभान्स इन्कम हो नि त। जस्तै एडभान्स कमिसन अन भनौँ अरे, अनअन कमिसन चाहिँ अन भनौँ भने नि हामीलाई एडिसनल इन्फर्मेसनमा अनअन कमिसन अन भनौँ भने अनअन कमिसन एकाउन्ट डेबिट टु कमिसन एकाउन्ट भनेर हामीले लेख्नुपर्ने हुन्छ ल। यसरी हामीले पोस्टिङ गर्नुपर्ने हुन्छ। त्यहाँभन्दा पछाडि डिप्रिसिएसन छ। डिप्रिसिएसनको पोस्टिङ गर्दा डिप्रिसिएसन भनेको एक्सपेन्सेस, अल एक्सपेन्सेस एन्ड लसेस एकाउन्ट त डेबिट हो। त्यही भएर डिप्रिसिएसन एकाउन्ट हामीहरू के गर्छौँ, डेबिट गर्छौँ। डिप्रिसिएसनले के को मूल्यलाई घटाउँछ, फिक्स एसेट्सको मूल्यलाई घटाउँछ नि त। डिप्रिसिएसनको एडजस्टिङ इन्ट्री बनाउँदाखेरि डिप्रिसिएसन एकाउन्ट डेबिट टु फिक्स एसेट्स एकाउन्टमा लगेर एडजस्ट गर्न पनि हामीहरू सक्छौँ, अथवा एक्युमुलेटेड डिप्रिसिएसनमा लगेर एडजस्ट गर्न पनि सक्छौँ। डिप्रिसिएसनको एडजस्टिङ इन्ट्री बनाउँदाखेरि एडिसनल इन्फर्मेसनमा दिएको डिप्रिसिएसनको इन्ट्री बनाउँदाखेरि डिप्रिसिएसन एकाउन्ट डेबिट टु फिक्स एसेट्स एकाउन्ट पनि हुँदो रहेछ, अथवा एक्युमुलेटेड डिप्रिसिएसन एकाउन्ट पनि हामीले लेख्न सक्ने रहेछौँ। न्यारेसन लेख्छौँ हामीहरू फर डिप्रिसिएसन एक्सपेन्सेस फर द पिरियड भनेर हामीहरू लेख्न सक्छौँ। अर्को छ हामीहरूको ब्याड डेट। अघि डिप्रिसिएसन हुँदाखेरि डिप्रिसिएसन एकाउन्ट डेबिट टु फिक्स एसेट्स एकाउन्ट भएको थियो, किनभने डिप्रिसिएसनले फिक्स एसेट्सलाई घटायो। ब्याड डेट भनेको पनि एक्सपेन्सेस हो क्या, खराब ऋण। ब्याड डेटको एडजस्टिङ इन्ट्री हुन्छ ब्याड डेट एकाउन्ट डेबिट। ब्याड डेट भनेको खराब ऋण हो नि त। ब्याड डेटले हामीले पाउनु पर्ने चाहिँ घट हो क्या। ब्याड डेट भनेको खराब ऋण हो नि। हामीले जतिमा उधारोमा बेचेको थियो त्यो सबैमध्ये 1 लाखको उधारोमा बेचेको थियो भने 1 लाख मध्ये 2000 को चाहिँ उठेन भने यो 2000 नउठ्ने पैसा चाहिँ ब्याड डेट हो नि त। ब्याड डेट भनेको खराब ऋण। ब्याड डेट एकाउन्ट डेबिट, यसले चाहिँ हामीहरूको उठ्नु पर्नेलाई घटायो क्या, एकाउन्ट रिसिएबललाई अथवा पाउनु पर्ने डेप्टरलाई घटाइदियो। त्यही भएर ब्याड डेटको एडजस्टिङ इन्ट्री बनाउँदाखेरि ब्याड डेट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिएबल अथवा डेप्टर एकाउन्ट हुँदो रहेछ।
अर्को छ फर सप्लाइज एक्सपेन्सेस। सप्लाइज एक्सपेन्सेस भनेको सप्लाइज भनेको कार्यालय सामग्री हो क्या। मानिलिउँ हामीले 10,000 को कार्यालय सामग्रीहरू ल्याएको थियो, पोसाकहरू, खाना लत्ता कपडाहरू 10,000 बराबरको ल्याएको थियो। 10,000 मध्ये 8,000 को चाहिँ युज भइसक्यो अरे क्या। सप्लाइज एक्सपेन्सेस भनेर भनिदिएको हुन्छ। एडिसनल इन्फर्मेसनमा सप्लाइजको हामीलाई इन्फर्मेसन दियो भने यसरी एडजस्टिङ इन्ट्री बनाउनु पर्ने हुन्छ। सप्लाइज एक्सपेन्सेसको बनाउँदाखेरि एक्सपेन्सेस 8,000 त खर्च भइसक्यो नि त, त्यही भएर सप्लाइज एक्सपेन्सेस एकाउन्ट डेबिट लेख्छौँ। यसले केलाई घटायो त? जुन हामीहरूको सप्लाइज हो नि, सम्पत्ति हो नि, त्यो घट्यो क्या। त्यही भएर क्रेडिटमा हामीहरू के लेख्छौँ? सप्लाइज एकाउन्ट भनेर यसरी ड्यास ड्यास भनेर लेख्छौँ। फर सप्लाइज युज ड्युरिङ द पिरियड। कतिको सप्लाइज चाहिँ चलायौँ त? 10,000 को ल्याएकोमा हामीले चाहिँ 8,000 को युज गरिसक्यौँ भने 8,000 लाई चाहिँ खर्च देखाउनु पर्ने हुन्छ। यसरी यो भयो हामीहरूको सप्लाइज एक्सपेन्सेसको एडजस्टिङ इन्ट्री, यसरी बनाउनु पर्ने हुन्छ। त्यहाँभन्दा पछाडि हामीहरू जान्छौँ अर्को एडजस्टमेन्ट अफ एक्रुअल आइटम भनेर। यो जुन अहिले हामीले डिस्कस गऱ्यौँ नि, यो चाहिँ डिफरल आइटमहरू हुन् क्या। डिफरल आइटमहरू भनेको चाहिँ पैसा गइसकेको अथवा पैसा पाइसकेको इन्ट्रीहरूलाई डिफरल आइटमहरू भन्छौँ क्या हामीहरू। अनि अर्को एक्रुअल आइटमहरू भनेको चाहिँ हामीले पैसा पाउन बाँकी, पैसा तिर्न बाँकीहरूको एडजस्टिङ इन्ट्री बनाउँछौँ भने त्यसलाई एक्रुअल आइटमहरू भनिन्छ क्या। पैसा तिर्न बाँकी, दिन बाँकीहरू भनेको आउटस्ट्यान्डिङहरू, एक्सपेन्सेसहरू हुन्छन् नि त। एक्रुड इन्कमहरू हुन्छन् नि, हामीले पाउन बाँकी र तिर्न बाँकी जति पनि आम्दानी र खर्चहरू छन् त्यसको आधार त्यस्ता आइटमहरूलाई चाहिँ एक्रुअल आइटमहरू भनिन्छ ल। अघि हामीले डिस्कस गऱ्यौँ डिफरल आइटमको, अब हामीहरू डिस्कस गर्छौँ एक्रुअल आइटमको। एक्रुअल आइटममा फर एक्रुअल रिभेन्यू क्या, पाउन बाँकी आम्दानी छ भने एक्रुअल रिभेन्यू, एक्रुड कमिसन भनिदिन्छ, एक्रुड रेन्ट भनिदिन्छ, एक्रुड इन्ट्रेस्ट भनिदिन्छ। यस्तो एक्रुड क्या, पाउन बाँकी आम्दानी छ भने त्यसको इन्ट्री जहिले पनि इन्कम रिसिएबल एकाउन्ट डेबिट, पाउन बाँकी खाता डेबिट गर्छौँ क्या। किनभने पाउन बाँकी त सम्पत्ति हो नि त। अनि ड्यास ड्यास रिभेन्यू एकाउन्ट, जस्तै एक्रुड रेन्ट भनिदियो अरे, एक्रुड कमिसन भनिदियो अरे क्या। एक्रुड कमिसन भन्यो भने कमिसन रिसिएबल एकाउन्ट डेबिट टु कमिसन रिभेन्यू एकाउन्ट भनेर लेख्छौँ क्या हामीहरू। एक्रुड कमिसन भनिदियो भने क्या, पाउन बाँकी कमिसन भनिदियो भने के लेख्ने रहेछौँ? कमिसन रिसिएबल एकाउन्ट डेबिट, पाउन बाँकी कमिसन खाता डेबिट टु कमिसन रिभेन्यू एकाउन्ट भनेर लेख्ने रहेछौँ यसरी। फर एक्रुड रिभेन्यू रेकर्डेड भनेर हामीहरू न्यारेसन पनि लेख्न सक्छौँ। अर्को लेख्छौँ बिल टु कस्टमर क्या, कस्टमरलाई बिल बनाइदिउँ अरे। हामीले पहिले नै सामान बेचिसकेको छ अथवा सेवा प्रदान गरिसकेको छ भने नि त्यसको बिल बनाइदिउँ भने नि हामीले पाएको चाहिँ छैन, जस्ट बिल मात्रै बनाएको। किनभने अहिले हामीहरू एक्रुअल आइटमहरूको इन्ट्री गर्दैछौँ नि, एक्रुअल आइटमहरूमा चाहिँ तिर्न बाँकी अथवा पाउन बाँकी इन्ट्रीहरू हुन्छन् भनेर अघि हामीले भनिसक्यौँ। अब फर बिल टु कस्टमर क्या, कस्टमरलाई बिल बनायौँ अरे। बिल बनायौँ भने त हामीले पाउन बाँकी रहेछ नि त, त्यही भएर एकाउन्ट रिसिएबल एकाउन्ट डेबिट टु हामीले बेचेको छ अथवा सर्भिस दिएको छ क्या, आम्दानी भयो नि त, टु सेल्स अथवा सर्भिस रिभेन्यू एकाउन्ट भनेर हामीहरू यसको इन्ट्री गर्छौँ। अनि अर्को लास्टमा छ हामीहरूको आउटस्ट्यान्डिङ एक्सपेन्सेस, तिर्न बाँकी खर्चको हामीले रेकर्ड राख्दाखेरि ड्यास ड्यास एक्सपेन्सेस एकाउन्ट डेबिट टु एक्सपेन्सेस पेएबल एकाउन्ट भनेर लेख्छौँ क्या। जस्तै यहाँनिर हामीहरूको रेन्ट आउटस्ट्यान्डिङ भनौँ भने रेन्ट एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ रेन्ट एकाउन्ट भनेर लेख्ने रहेछौँ। सेलेरी आउटस्ट्यान्डिङ भनौँ भने सेलेरी एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ सेलेरी एकाउन्ट भनेर लेख्ने रहेछौँ। कमिसन आउटस्ट्यान्डिङ भनौँ भने कमिसन एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ कमिसन एकाउन्ट भनेर लेख्ने रहेछौँ। यसरी हामीहरू लेख्छौँ फर एक्सपेन्सेस पेएबल फर द पिरियड भनेर यसको पनि हामीहरू इन्ट्री गर्न सक्छौँ। यो भयो हामीहरूको यो च्याप्टरको फर्मेटको पाटो भयो। यहाँभन्दा पछाडि हामीहरू यो जुन एडजस्टेड ट्रायल ब्यालेन्स छ, एडजस्टेड ट्रायल ब्यालेन्सलाई पनि हिसाब सल्भ गर्दाखेरि बुझ्ने कोसिस गर्नेछौँ, यसलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। यहाँभन्दा पछाडिको क्लासमा हामीहरू यो च्याप्टरसित रिलेटेड ओपनिङ इन्ट्री, क्लोजिङ इन्ट्री, एडजस्टिङ इन्ट्री, एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनका लागि हामीहरू मोडल क्वेसनबाट सिक्नेछौँ। मोडल क्वेसनमा भएका प्रत्येक प्रब्लमलाई सल्भ गर्दै जानेछौँ। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो क्लासलाई, यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्ने साथीहरू समक्ष सेयर पनि गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि एक्रुअल बेसिस अफ एकाउन्टिङमा केही समस्या भएमा यहाँ च्याप्टरबाट सोधिने प्रब्लमहरूमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।